कई दिन अघिसम्म हामी सांसदहरुको घरमा सहकारी पीडितहरुको रुवावासी चलथ्यो। घर घरमा आएर रुवावासी गरेर भएन भनेर उनीहरु मण्डलामा जम्मा भएर अहिले हामी सबैलाई सुन्न लागि परेका छन्। यिनको आवाज राज्यले सुन्नै पर्छ, किनकि आज यिनको जे अवस्था भएको छ एक कक्षमा यसको जिम्मेवार राज्य पनि हो। जुन निकायले अनुगमन गर्नुपर्ने हो त्यो निकाय अनुगमन राम्रोसँग गरेन, अनुगमन राम्रोसँग नहुँदै गर्दाको अवस्था यस्तो हुन्छ भन्ने उसलाई थाहा थियो, तर ऊ यो अवस्था कुरेर बस्यो। जस्तै उसलाई काम लगाउनु पर्ने थियो ऊ पनि केवल रिबन काट्नमा मात्र व्यस्त भयो। धेरै कुरा भत्किएपछि सरकारले गएको बैशाख 26 गते एउटा अध्ययन कार्यदल गठन गरेको छ। यो अध्ययन कार्यदलले 27 बुदामा प्रतिवेदन बुझाइसकेको छ गएको सोमबार। यो प्रतिवेदनमा धेरै कुराहरू समेटेका छन्। दीर्घकालीन यसको समस्याको समाधान गर्नका निम्ति सुझाएको उपायहरू त अवलम्बन गर्नुपर्छ नै, तर त्योभन्दा बढी महत्त्वपूर्ण कुरा जसको अहिले रकम जुन बचतकर्ताको रोकिएको छ, जसले पाएका छैनन् तिनको रकम फिर्ता गराउनको लागि यो बुदामा समेटेका कुराहरू आजैबाट प्रारम्भ गरियो।